हामी चाहिँ यो समय परमेश्वरको वचन बाट उहाँको सुसमाचार को कुराहरू हेर्नेछौँ। एफएसीको पुस्तक मा तपाईहरूले पल्टाउन सक्नुहुन्छ। यो समय एफएसीको पुस्तक 2 अध्यायमा हामी हेर्नेछौँ। 2 अध्यायको 1 देखि हामी 5 पदहरूबाट हामी यहाँ केही कुराहरू हेर्नेछौँ। आउनुहोस् हामी पहिला यो खण्डलाई पढौँ। तपाईहरूले चाहिँ आफ्नो बाइबलमा ध्यान दिन सक्नुहुन्छ। म पढ्नेछु। एफएसी 2 अध्यायको 1 पददेखि यस्तो लेखिएको छ, अनि म तिमीहरूलाई अर्थात् अपराध र पापमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो। ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पूरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, उहाँ आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो। ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ। हामी यहाँ एउटा मुख्य विषयमा रहेर हेर्नेछौँ। अनि मैले यो खण्डलाई चाहिँ यसरी विषय दिएको छु, पापी मानिसहरूप्रति परमेश्वरको प्रेम र अनुग्रह। हामी यो 2 अध्यायको 1 देखि 5 पदहरूमा रहेर हेर्नेछौँ। अनि यहाँ 2वटा विषयहरू मैले दिएको छु, 2वटा बुँदाहरू छन्। पहिलो बुँदा रहेको छ यहाँ मुक्ति नपाएको मानिसको अवस्था, त्यसलाई चाहिँ हामी 1 देखि 3 पदहरूबाट हेर्नेछौँ। अनि दोस्रो नम्बर बुँदा छ परमेश्वरको प्रेम र अनुग्रह, अनि यसलाई चाहिँ हामीले 4 देखि 5 पदहरूबाट हेर्नेछौँ। अनि अवश्य पनि यो एफएसीको पत्र परमेश्वरलाई चिन्ने व्यक्तिहरू अर्थात् परमेश्वरका सन्तानहरूलाई लेखिएको हो। तर हामी यस खण्डमा चाहिँ परमेश्वरको सन्तान चाहिँ मुक्ति नपाएको अवस्थामा पहिले कस्तो अवस्थामा थियो अनि परमेश्वरले कसरी उसलाई चाहिँ अनुग्रह दिनुभयो अनि मुक्तिमा डोर्याउनु भयो, त्यो कुराहरू चाहिँ यहाँ उल्लेख छ। अनि यो अमूल्य सत्यताहरूलाई हामीले हेर्नेछौँ अनि यहाँबाट सिक्न खोज्नेछौँ। एउटा व्यक्तिले कसरी मुक्ति पाउन सक्दछ, कसरी उसले चाहिँ परमेश्वरको प्रेम र अनुग्रहलाई लिन सक्दछ। आउनुहोस् हामी पहिलो बुँदालाई हेरौँ, मुक्ति नपाएको मानिसको अवस्था। अनि यसलाई चाहिँ हामी 1 देखि 3 पदहरूबाट हेर्नेछौँ। म 1 पद फेरि पढ्नेछु। एफएसी 2 अध्यायको 1 पद यहाँ यसरी लेखिएको छ, अनि तिमीहरूलाई अर्थात् अपराध र पापमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। यहाँ 1 पदमा लेखिएको छ एउटा मुक्ति नपाएको मानिस चाहिँ अपराध र पापहरूमा मरेको हुन्छ।
एउटा मानिस जब यस संसारमा जन्मिन्छ, जब उसले आमाको गर्भबाट जन्म लिन्छ, बाहिर यस संसारमा आउँछ, तब ऊ आत्मिक रूपमा मरेको अवस्थामा जन्मन्छ। एउटा मानिससँग आत्मा हुन्छ जो कहिले मर्दैन, तर पापको कारण एउटा मानिस यस संसारमा जन्मिँदाखेरि परमेश्वरसँग सम्बन्ध टुटेको अवस्थामा जन्मन्छ। एउटा मानिससँग आत्मिक जीवन हुँदैन। जब यस संसारमा मानिस जन्मन्छ, आत्मिक रूपमा मरेको अवस्थामा एउटा मानिस जन्मिन्छ। कसरी यो भयो? जब परमेश्वरले पहिलो मानिस आदमलाई बनाउनु भएको थियो, तब उसँग आत्मिक रूपमा जीवन थियो, उसँग परमेश्वरसँगको सम्बन्ध थियो, परमेश्वरसँगको सङ्गतिमा हिँड्न सक्थ्यो। तर जब उसले पाप गर्यो, तब ऊ आत्मिक रूपमा तुरुन्तै मर्यो, हाम्रो पहिलो पुर्खा आदम। अनि हामी पनि आदमबाटकै सन्तान भएको हुनाले हामी पनि आत्मिक रूपमा मरेको अवस्थामा जन्म्यौँ। त्यसैले एउटा व्यक्ति जब जन्मन्छ, तब ऊ आत्मिक रूपमा मरेको अवस्थामा, परमेश्वरसँग सम्बन्ध नभएको अवस्थामा जन्मिन्छ। अनि अर्को कुरा देख्छौँ कि मुक्ति नपाएको मानिस अपराध र पापमा मरेको हुन्छ। यहाँ भनिएको छ, अपराध र पापहरूमा मरेकाहरू। अनि एउटा मानिसको अवस्था त्यस्तै छ। रोमीको पुस्तकले बताउँछ कि सबैले पाप गरेका छन्, अनि पापको ज्याला चाहिँ मृत्यु हो। पापको कारण एउटा व्यक्ति आत्मिक रूपमा मरेको छ, अनि उसको अवस्था चाहिँ आत्मिक मृत्युमा हुन्छ। अनि जब एउटा व्यक्ति शरीरमा मर्छ, तब ऊ अनन्त मृत्युमा पनि पुग्छ, अर्थात् नरकको मृत्यु उसले भोग्नुपर्ने हुन्छ उसको पापको कारण। त्यसैले एउटा व्यक्ति चाहिँ आत्मिक मृत्युमा छ, अपराध र पापमा मरेको अवस्थामा छ। मृत्यु चाहिँ यो भौतिक मृत्यु, शरीरबाट आत्मा अलग हुनु, त्यो चाहिँ भौतिक मृत्यु हो। तर पापको कारण हरेक मानिसहरू परमेश्वरबाट आत्मिक रूपमा चाहिँ अलग भएका छन्। मानिसहरू आत्मिक मृत्युमा छन्। अनि आज पनि जसले तपाईँहरूले परमेश्वरलाई चिन्नु भएको छैन, परमेश्वरलाई विश्वास गर्नुभएको छैन, यो आत्मिक मृत्युमा हुनुहुन्छ तपाईँहरू। परमेश्वरसँग तपाईँहरूको सम्बन्ध छैन। यदि तपाईँहरूले परमेश्वरमाथि विश्वास गर्नुभएको छैन, उहाँको पुत्रलाई लिनुभएको छैन भने तपाईँसँग आत्मिक जीवन छैन। यी पदद्वारा हामी त्यही कुरा सिक्न सक्छौँ। अनि यो आत्मिक मृत्युको कारण मानिस परमेश्वरसँग सङ्गति गर्न सक्दैन। अनि परमेश्वर पनि मानिससँग सङ्गति गर्न सक्नुहुन्न, किनकि मानिसमा पाप भएको कारण जबसम्म एउटा व्यक्तिले पापको क्षमा पाउँदैन, तबसम्म परमेश्वरले उक्त मानिससँग सङ्गति गर्न सक्नुहुन्न। त्यसैले गर्दा एउटा मुक्ति नपाएको व्यक्तिसँग साँचो शान्ति र साँचो आनन्द हुँदैन। अनि अर्को कुरा हामी यहाँ सिक्न सक्छौँ 2 पद अनुसार। यहाँ 2 पद म पढ्नेछु। ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। यहाँ हामी सिक्न सक्छौँ मुक्ति नपाएको मानिस शैतानको र पापको दासत्वमा हुन्छ। उसलाई चाहिँ उसभित्र चाहिँ आकाशको अधिकारको शासकले काम गर्छ। परमेश्वर मात्र साँचो र असल मालिक हुनुहुन्छ, जसले हरेक पापीहरूलाई तपाईँलाई जीवन दिन चाहनुहुन्छ। तर मानिसहरूले परमेश्वरको विरोधमा विद्रोह गर्न रोजेकोले, पाप गर्न रोजेकोले मानिसहरू पाप र शैतानको दास बनेका छन्। आज मानिसहरू परमेश्वर को हुनुहुन्छ, उहाँले मेरो जीवनमा के चाहनुहुन्छ, सो कुरा विचार गर्न चाहँदैनन्, त्यो कुरालाई मतलब गर्दैनन्। मानिसहरू आफ्नै अभिलाषाहरू, आफ्नै इच्छाहरू अनि
आफ्नै कुराहरूलाई पुरा गर्दै आफैलाई प्रेम गर्दै जिउन रुचाउँछन्। त्यसैले शैतानले अनि पापले मानिसहरूको हृदयलाई बसमा पारेको छ, उनीहरूको मनलाई अन्धा पारेको छ। दोस्रो कोरिन्थी 4:4 लेखिएको छ, तपाईँले सुन्न सक्नुहुन्छ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूको मनलाई अन्धा पारेको छ अनि जसको मन शैतानले अन्धा पारेको छ विश्वास नगर्नेहरूको मनलाई। यसैले हामीले यहाँ हेऱ्यौँ, हरेक मानिस नै जसले मुक्ति पाएका छैनन् उनीहरू मरेको अवस्थामा छन्, आत्मिक रूपमा मरेको अवस्थामा, परमेश्वरको विरोधमा, परमेश्वरको शत्रुतामा अनि पापको दासत्व मुनि। अनि यहाँ हामीले अर्को कुरा पनि सिक्न सक्छौँ, मानिसहरू परमेश्वरप्रति अनाज्ञाकारी छन्। दोस्रो 2 पदको अन्तिम वाक्यमा यहाँ यसरी लेखिएको छ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरू मानिसहरू चाहिँ परमेश्वरको पवित्र नियमहरू तोडेर परमेश्वरको आज्ञाहरू भङ्ग गरेका छन्। परमेश्वरले चोरी नगर भन्नुभयो, यो परमेश्वरको पवित्र आज्ञा हो, पवित्र नियम हो। तर मानिसहरूले अरूलाई लुट्न मन पराउँछन्, मानिसहरूको हृदय त्यस्तो छ। परमेश्वरले हत्या नगर भन्नुभयो, तर मानिसहरूले एक अर्कालाई हृदयमा घृणा गरेका छन् अनि यसलाई प्रभु येशूले हत्या बराबर हो भनेर भन्नुभएको छ। अरूको हृदयमा, अरूप्रति आफ्नो हृदयमा गरिएको घृणालाई। परमेश्वरले व्यभिचार नगर भन्नुभयो, तर आज संसार पुरै अनैतिकताले भरिएको छ। मानिसहरू परमेश्वरको इच्छालाई भन्दा आफ्नै शरीरको कुइच्छाहरूलाई पुरा गर्दै जीवन बिताउन चाहेका छन्। त्यसैले यहाँ 3 पदको अन्तिममा भनिएको छ, 3 पदको अन्तिममा म यहाँ पढ्नेछु, र स्वभावैले हामी पनि एउटा विश्वासी मुक्ति पाउनुभन्दा अगाडि यस्तो अवस्थामा एउटा व्यक्ति रहेको हुन्छ। स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। क्रोधका सन्तान किनकि मानिसले पाप गरेकोले, परमेश्वरको पवित्र नियमहरू भङ्ग गर्नलाई रोजेकोले मानिसहरू चाहिँ क्रोधका सन्तान भएका छन्। पहिलो यूहन्नाको पुस्तक 5:12 यसरी लेखिएको छ, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न उसित जीवन छैन। अनि यूहन्ना 3:36 पनि यसरी लेखिएको छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। तपाईँहरू जसले परमेश्वरमाथि विश्वास गर्नलाई रोज्नु भएको छैन, तपाईँहरू परमेश्वरको क्रोध मुनि हुनुहुन्छ। तपाईँहरूको पापको न्याय परमेश्वरले गर्नुहुन्छ अनि परमेश्वर पवित्र हुनुभएकोले, पापलाई घृणा गर्नुहुने भएकोले अनि परमेश्वर न्याय हुनुहुने भएकोले, उहाँ न्याय हुनुभएकोले उहाँले पापीहरूको न्याय गर्नुहुन्छ, उहाँले पापीहरूलाई दण्ड दिनुहुन्छ। उहाँको क्रोध चाहिँ पापीहरूप्रति ज्यादै ठुलो छ, पापप्रति। तर उहाँ न्याय मात्र हुनुहुन्न, उहाँले पापीहरूलाई प्रेम पनि गर्नुहुन्छ। उहाँले पापलाई घृणा गर्नुहुन्छ, तर पापीहरूलाई प्रेम गर्नुहुन्छ। त्यसैले परमेश्वरले हामी जस्तो अयोग्य पापीहरूको लागि त्यहाँ सित्तैमा मुक्तिको प्रबन्ध गरिदिनु भएको छ। हामी दोस्रो बुँदामा जानेछौँ, परमेश्वरको प्रेम र अनुग्रह, अथवा यसरी भन्न सक्छौँ पापीहरूप्रति परमेश्वरको प्रेम र अनुग्रह। हामी 4 र 5 पदमा गएर त्यो कुरा हेर्नेछौँ। अनि हामीले हेरौँ कि मानिसहरू पाप र अपराधमा मरेका छन् अनि मानिसहरू परमेश्वरको क्रोध पाउन लायक छन्। अनि यो कुरा तपाईँहरू आफैलाई पनि जाँच्न सक्नुहुन्छ। जति व्यक्तिहरू तपाईँले मुक्ति पाउनुभएको छैन, तपाईँहरू चाहिँ मरेको अवस्थामा हुनुहुन्छ, आत्मिक रूपमा मरेको अवस्थामा।
अनि तपाईँहरू परमेश्वरको क्रोध मुनि हुनुहुन्छ, किनकि तपाईँहरूसँग परमेश्वरको जीवन छैन। यो अति गम्भीर कुरा हो। हामी 4 पदमा पढ्नेछौँ, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले आफ्नो महान प्रेमको कारणले हामी जस्तो पापीहरूलाई पनि प्रेम गर्नुभएको छ। बाइबलले बताउँछ हामी परमेश्वरको प्रेम पाउन अलिकति पनि लायक छैनौँ। हामी चाहिँ परमेश्वरको क्रोध पाउन लायक छौँ। तर परमेश्वर प्रेम हुनुभएकोले, उहाँ दया गर्नमा धनी हुनुभएकोले 4 पद अनुसार उहाँले हामीलाई प्रेम गर्नुभएको छ। हामीमा कुनै असल कुरा भएकोले होइन, हामीमा कुनै योग्यता भएकोले होइन, तर परमेश्वर प्रेम हुनुभएकोले उहाँले हामीलाई दया गर्नुभएको छ, अनन्त जीवन दिन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ। जुन प्रेम चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा कल्वरीको क्रुसमा प्रकट गर्नुभएको छ। रोमी 5 को 8 पदमा यसरी लेखिएको छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो प्रेम चाहिँ यसरी प्रकट गर्नुभएको छ। अनि अर्को कुरा पनि हामी यहाँ देख्न सक्छौँ। 5 पदमा हामी पढौँ, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। यहाँ देख्न सक्छौँ परमेश्वरले आत्मिक रूपमा मरेको मानिसलाई जिउँदो पार्न सक्नुहुन्छ। आत्मिक रूपमा मरेको मानिसलाई उहाँले जीवन दिन सक्नुहुन्छ। यहाँ भनेको छ ख्रीष्टसँगै जीवित पार्नुभयो। अनि यहाँ 1 पदको अन्तिममा पनि यहाँ भन्नुभएको छ उहाँले जीवित पारिदिनु भयो। यसैले तपाईहरूलाई जीवन दिने सामर्थ्य परमेश्वरसँग छ, किनकि परमेश्वर मात्र जीवनको स्रोत हुनुहुन्छ, उहाँसँग मात्र जीवन छ। येशू ख्रीष्टले यसरी भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ। येशू ख्रीष्टसँग त्यो जीवन छ। के तपाईँहरू त्यो जीवन पाउन चाहनुहुन्छ? येशू ख्रीष्ट कहाँ आउनुहोस्, तपाईँले जीवन पाउन सक्नुहुन्छ। अनि हामीले हेरेका थियौँ अघि, एउटा मुक्ति नपाएको मानिस आत्मिक रूपमा मरेको हुन्छ, उसँग जीवन हुँदैन, उसँग परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हुँदैन। ऊ चाहिँ परमेश्वरको क्रोध पाउन अनि परमेश्वरको न्याय पाउन लायक हुन्छ। तरै पनि परमेश्वरले एउटा मानिस चाहिँ नरक गएको चाहनु भएन। परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुभयो र अनन्त जीवन दिन चाहनुभयो। परमेश्वर तपाईँ र मलाई बनाउनु हुने सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँले चाहिँ निस्वार्थ प्रेम गर्नुभएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। परमेश्वरले तपाईँलाई र मलाई निस्वार्थ अर्थात् उहाँको प्रेममा कुनै पनि स्वार्थ छैन, यसरी प्रेम गर्नुभएको छ। जुन प्रेम चाहिँ तपाईँले अरू कुनै पनि ईश्वर भनाउँदाहरूमा, ईश्वर भनिनेहरूमा पाउनुहुन्न। केवल परमेश्वर मात्र तपाईँहरूलाई साँचो प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, बाइबलको परमेश्वर मात्र। यसैले उहाँले हामीलाई प्रेम गरिकन आफ्नो एकमात्र पुत्रलाई हाम्रो पापहरूका निम्ति मर्नलाई यस संसारमा पठाउनु भयो। अनि प्रभु येशू तपाईँ र मेरो पापहरू बोकेर कल्वरीको क्रुसमा आफ्नो हात पाउ छेडिएर मर्नुभयो अनि उहाँ गाडिनुभयो र उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो, अर्थात् जीवित हुनुभयो। यसैले उहाँले मृत्युलाई जित्नु भएको कारणले उहाँसँग जीवन दिने सामर्थ्य छ। तपाईँलाई जीवन दिने सामर्थ्य प्रभु येशूसँग छ। उहाँले जीवन दिन चाहनुहुन्छ पनि यदि तपाईँहरूले आज नै बौरी उठ्नुभएको प्रभुलाई विश्वास गर्नुहुन्छ भने। अर्को कुरा हामी यहाँ सिक्न सक्छौँ, मुक्ति अनुग्रहले सित्तैमा पाइन्छ। 5 पदमा हामी त्यो पाउँछौँ। यहाँ अन्तिम वाक्यमा अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। मुक्ति चाहिँ कमाउने कुरा होइन, यो कमाउन सकिने कुरा पनि होइन।
एउटा व्यक्तिले आफ्नै प्रयासले कहिले पनि मुक्ति कमाउन सक्दैन। ऊ जहिले पनि विफल हुन्छ। 10 आज्ञा पालन गरेर मुक्ति कमाउन सकिँदैन। 10 आज्ञा चाहिँ हाम्रो पाप देखाउनको लागि हो, हामीलाई मुक्तिदाता कहाँ डोर्याउनको लागि हो। परमेश्वरले त्यसको लागि दिनुभयो, तर त्योद्वारा चाहिँ मुक्ति कमाउन सकिँदैन त्यसलाई पालन गरेर। मुक्ति पाउने उपाय चाहिँ येशू ख्रीष्टमाथिको विश्वासद्वारा अनुग्रहले मात्रै हो। आज धेरै मानिसहरू यसरी मुक्ति कमाउन खोज्छन्, तर उनीहरूले कहिले पनि त्यो कमाउन सक्दैनन्। यो परमेश्वरको तरिका होइन कामहरूद्वारा मुक्ति कमाउने। यही 8 पदमा लेखिएको छ, एफिसी 2 को 8 पदमा। यहाँ म पढिदिनेछु। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, परमेश्वरको उपहार हो, कामहरूबाट होइन। स्पष्ट लेखिएको छ, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। त्यसैले परमेश्वरले तपाईँहरूलाई सित्तैको उपहार स्वरूप यो मुक्ति दिन चाहनुहुन्छ, अनि तपाईँले यसलाई विश्वासैद्वारा लिन खाँचो छ। एउटा उपहारलाई लिए जस्तै तपाईँहरूले यसलाई लिन खाँचो छ। त्यसैले हामीले यो 5 पदमा हेऱ्यौँ, मुक्ति चाहिँ अनुग्रहले सित्तैमा पाइन्छ। यहाँ भनेको छ अनुग्रहले। के हो यो अनुग्रह भनेको? अनुग्रह भनेको चाहिँ हामीले चाहिँ हाम्रो पापको कारण हामीले मृत्यु कमाएका थियौँ, तर परमेश्वरले हामीलाई प्रेम गरिकन हाम्रो सट्टामा येशू ख्रीष्टमा त्यो मृत्यु दण्ड उहाँले राखिदिनु भयो। येशू ख्रीष्टले हाम्रो सट्टामा त्यो मृत्यु भोगिदिनु भयो, अनि सट्टामा चाहिँ हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ, हामी जस्तो अयोग्यहरूलाई। अनि त्यसलाई चाहिँ परमेश्वरको अनुग्रह भनिन्छ। अनि यसरी तपाईँहरूले पनि येशू ख्रीष्ट माथिको विश्वासद्वारा सित्तैमा त्यो मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको उपहार हो। तपाईँहरूले पक्कै पनि कुनै न कुनै उपहार पाउनुभएको छ होला, अनि त्यसलाई हामी विचार गर्न सक्छौँ एउटा उपहार। त्यसको लागि तपाईँले कुनै पनि त्यहाँ पैसा तिर्नु पर्दैन, मूल्य चुकाउनु पर्दैन, तर जसले त्यो उपहार तपाईँलाई दिन्छ उसले त त्यहाँ मूल्य चुकाउनु परेको हुन्छ, केही न केही तिर्नु परेको हुन्छ। अनि मुक्ति पनि परमेश्वरको उपहार हो, अनि यसको लागि चाहिँ परमेश्वरले ठुलो मूल्य चुकाउनु परेको थियो, अति नै ठुलो मूल्य। परमेश्वरले तपाईँ र मेरो मुक्तिको लागि उहाँले आफ्नै एकमात्र पुत्रलाई दिनुभयो, र प्रभु येशू ख्रीष्टले चाहिँ आफैलाई दिनुभयो। कल्भरीको क्रुसमा आफ्नो रगत बहाएर मर्नुभयो। तपाईँ र मेरो पाप उहाँले बोक्नु भएकोले उहाँ पिताबाट त्यागिनु भयो। अनन्त अनन्तदेखि परमेश्वर पिताको छातीमा टाँसिनु भएको परमेश्वर पुत्र तपाईँ र मेरो पापको कारण उहाँ चाहिँ त्यागिनु भयो। अनि यो सजिलो थिएन प्रभु येशू ख्रीष्टको लागि। अनि त्यसैले नै उहाँले क्रुसमा टाँगिँदै गर्नुहुँदा यो शब्द भन्नुभएको थियो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। यो पीडालाई विचार गरौँ, कति ठुलो थियो यो पीडा। येशू ख्रीष्ट चाहिँ आफ्नै कारणले क्रुसमा मर्नुभएको थिएन। उहाँले उहाँको जीवनभरि कुनै पनि पाप गर्नुभएको थिएन। येशू ख्रीष्ट पाप रहित हुनुहुन्छ, तर तपाईँको र मेरो पापको कारण उहाँ चाहिँ क्रुसमा मर्नु पर्यो। अनि त्यसैले त्यो क्रुसमा येशू ख्रीष्टले तपाईँको र मेरो पापको सट्टामा पुरा दाम तिर्नुभयो। अनि त्यसैले उहाँले यो बहुमूल्य मुक्ति आफ्नै रगतद्वारा किन्नु भएको छ, जसलाई चाहिँ तपाईँहरूले सित्तैमा पाउन सक्नुहुन्छ येशू ख्रीष्टमाथिको विश्वासद्वारा, परमेश्वरको अनुग्रहले। धेरै मानिसहरू आज यो परमेश्वरमाथि विश्वास गर्न डराउँछन्, यो उपहार लिनलाई अन्कनाउँछन्, अनि यसरी सोध्छन् मैले विश्वास गरेँ भने मलाई के हुन्छ,
मेरो भविष्य के हुन्छ। अनि कति मानिसहरू आफन्तहरूसँग डराउँछन्, मानिसहरूसँग डराउँछन्। कुनै एक समय म पनि त्यस्तै अवस्थामा अल्झिरहेको थिएँ, मानिससँग अनि भविष्यसँग त्यसरी डराइरहेको थिएँ। तर परमेश्वरले मलाई त्यो बन्धनबाट छुटकारा दिनुभयो। परमेश्वरसँग जीवन छ, उहाँसँग मात्र जीवन छ। मानिसले तपाईँलाई बचाउन सक्दैन। उहाँले मात्र, परमेश्वरले मात्र तपाईँहरूलाई तपाईँको पापको न्यायबाट बचाउन सक्नुहुन्छ, अनन्त नरकबाट बचाउन सक्नुहुन्छ। उहाँसँग मात्र जीवन छ। अनि उहाँमाथि विश्वास गर्नेहरूको भविष्य अन्ध्यारोमा छैन, अलमलमा छैन। उहाँमाथि विश्वास गर्नेहरूको भविष्य उज्जवल छ। यही 6 पदमा लेखिएको छ, एफिसी 2 को 6 पदमा, अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। मुक्ति पाएपछि जब एउटा व्यक्तिले मुक्ति पाउँछ तब ऊ ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानहरूमा सँगसँगै बसालिन्छ। अनि यो चाहिँ उज्जवल भविष्य हो। अनि वास्तवमा बरु जसले येशू ख्रीष्टमाथि विश्वास गर्दैन उसको भविष्य चाहिँ अँध्यारो छ। ऊ चाहिँ मृत्यु पश्चात अनन्त नरकमा पुग्नेछ, जहाँ दारा किटाई र रुवाबासी हुनेछ। त्यसैले तपाईँलाई प्रेम गर्नुहुने र अनुग्रह दिन चाहनुहुने परमेश्वरले आज पनि तपाईँहरूलाई निम्तो दिन चाहनुहुन्छ र दिँदै हुनुहुन्छ। तपाईँहरू जसले प्रभुलाई चिन्नु भएको छैन, आज नै यो परमेश्वरको बहुमूल्य उपहार, यो मुक्तिलाई स्वीकार गरेर अनन्त जीवन पाउन सक्नुहुन्छ। तपाईँ के रोज्नुहुन्छ? परमेश्वरले सित्तैमा दिन चाहनुभएको मुक्ति चाहनुहुन्छ कि परमेश्वरको क्रोध मुनि रहिरहन चाहनुहुन्छ? तपाईँहरूले आज नै मुक्ति पाउनुभएको होस्, अनन्त जीवन पाउनुभएको होस् भनेर हाम्रो प्रार्थना यही छ। उहाँले यी कुनै पनि परीक्षा नभएको बाटोबाट तरिकाले डोर्याउन सक्नुहुन्थ्यो। परमेश्वरले कुनै तितो पानी नभएको बाटो डोर्याउन सक्नुहुन्थ्यो, कुनै भोकको अनुभव नभएको तुल्याउन सक्नुहुन्थ्यो, कुनै तिर्खा विहीन मार्गमा डोर्याउन सक्नुहुन्थ्यो। तर होइन, उहाँले चाहिँ यी सङ्कष्टहरू भएर नै उनीहरूलाई चाहिँ डोर्याउनुहुन्छ।